Timothy. Don't forget, if you're going to share it on your own, go on your share. And you saw me at the new way. And you are digging down a good way. गीत चाहिँ दिन बिति गएछ वर्ष पनि भएछ यो गीत चाहिँ प्रियङ्का थापा मगरले लेख्नु भएको जुन पहिला यहाँको ग्रेजुएट स्टुडेन्ट हुनुहुन्छ अनि यो गीत उहाँले नै रच्नु भएको हो अनि त्यो गीत चाहिँ अहिले हामी गाउनु भइरहेका छौँ Thank you.
एउटा आफ्नो छोरीहरूलाई धेरै आशीर्वाद दिनु। यस समय हामी जसमा दीक्षान्त भएर गइरहनु भएको भाइ बहिनीको लागि केही उत्साहको शब्द बोलिदिनुहोस् भनेर म निवेदनले हाम्रो दमक बोलाउनु भएको पास्टरलाई यस समय म उहाँलाई दिन्छु। मञ्चमा आसिन पास्टर जोएल लेप्चाज्यू अनि पास्टर अभि हाम्रो